बाउको क्रिया बसेका मान्छे मर्याद छ, तपाईँको चाहिँ त्यो पुराण भन्दै गरेको मान्छे मर्याद छ, यति बढी निर्दोष मान्छे शिक्षक मरेको छ, त्यो मास्टरको के दोष थियो? त्यसलाई पनि कारवाही हुँदैन भन्दै त अहिले त कानुनी शासन मानव अधिकार भन्ने त देखाउने दाँत मात्रै रहेछ। गाउँदेखिका माओवादी अहिले के भन्छन् भने हामी पनि त गाउँमा त्यत्रो मान्छे माऱ्यौँ हामीहरूले, यहाँ केन्द्रका ठुला माओवादी पस्ने भए त हामी साना पनि फस्ने भयौँ भनेर अहिले गाउँमा पनि उनीहरूको निधाराम भइरहेको छ। प्रधानमन्त्रीले कानुन मान्नु पर्दैन र के हामीहरूले राजा ल्याएका हौँ र? हिजो राजा चाहिँ कानुनभन्दा माथि हुन्थ्यो, उनलाई मुद्दा हामीलाई लाग्दैन त हो। अब सब जनता बराबर हो, शासक पनि बराबर भनेर 17,000 मान्छे मार्ने, अनि आफू चाहिँ प्रधानमन्त्री भएपछि हौ प्रधानमन्त्री पदमा बसेका प्रधानमन्त्रीलाई मुद्दा लाउने भनेपछि त उहाँहरूको सोचाइ त राजाको सोचाइ रहेछ। तर संविधान त त्यस्तो भन्दैन, उहाँहरूले आफैले भनेको होइन, हामीहरूले अपराध गरेका छौँ, हामीहरूले निर्दोषलाई मारेका छौँ, ती अन्याय पर्ने मान्छेलाई सजाय हुनुपर्छ भनेर त उहाँले सत्य के अरे तपाईँको सम्झौता छ नि, विस्तृत छाम्जी सम्झौता, ती लेखेका छ 6 महिनाभित्र हामी यो जति मानव अधिकार हननका कुरा टुङ्ग्याउँछौँ। किन टुङ्गिएन त? नन्दमाया अधिकारीका छोरा छन् गोर्खाका, उनको चाहिँ बाबु पनि अहिले पनि लासको दाह संस्कार भएको छैन, अब उनले त किटानी जारी भएका छन्। प्रचण्ड र बाबुरामले आदेश दिएर मेरो छोरो मरो, अहिले पनि वीर हस्पिटलमा उनी चाहिँ तपाईँको चाहिँ भोक हडतालमा बसेकी छन्, र जम्मै कारवाही त हुनु पऱ्यो नि। उहाँहरू जङ्गल जाने होइन, नोएडा जाने दिल्ली, अब दिल्लीले उहाँलाई नोएडामा बन्दुक दिँदैन, उहाँ जङ्गल बसेको पनि होइन। जतिखेर सिन्धुलीमा सशस्त्र प्रहरीका मान्छे 180 मर्दै थिए, त्यतिखेर प्रचण्ड चाहिँ बम्बईमा सहयोग गर्दै थियो। गेम इन्डियाको हो, प्रचण्डलाई सिद्धाउने भन्दैन हो, भन्दिनँ। यो उहाँले कहाँ कहाँ के कबुल गरेका थियो, के कहाँलाई चित्त बुझाउनु भयो, ककललाई चित्त बुझाउनु भएन, के दिन्छु भनेका थियो, के दिनुभयो, के दिनुभयो र त उहाँ जान्ने कुरा हो। तर कसैलाई चाहिँ दिन्छु भनेर मानव अधिकार हनन र मान्छे हत्याका कुरालाई यो सभ्य समाजमा 21 शताब्दीमा यो वैध हुन सक्दैन। तपाईँको भनाइ यो जनयुद्ध पनि भारतले गरेको थियो सिधै होइन, र अहिले अहिले प्रचण्ड सिद्धाउन पनि भारत लागेको छ भने चाहिँ यो अगाडिको चाहिँ पक्का प्रमाणमा सिधै छ। तर त्यो युद्धसँग कुनै रूपमा सम्बन्धित नभएका क्रियापुत्री, त्यसपछि पुराण भन्दै गरेका तपाईँको आसनमा बसेका पण्डित र यति निर्दोष मान्छेलाई उहाँहरूले तडपाई तडपाई मारेको छ। उहाँको बिबिसीमा के खरेल लाई दिएको अन्तर्वार्तामा मैले मान्छे मार्न आदेश दिएको थिएँ र तडपाई तडपाई चाहिँ नमार भनेको थियो, तर धेरै ठाउँमा चाहिँ तडपाएर दुःख दिएर यातना दिएर मारेछन् भनेर साबिती उहाँले भन्नुभएको छ। र मङ्सिर 20 गते उहाँले माघीको उपलक्ष्यमा खुला मञ्चमा भाषण गर्दा मैले 5,000 मान्छे मारेको हो। तेरबहादुर देउपाले पुष्पकमल दाहाललाई, पुष्पकमल दाहाल र बाबुरामको टाउको लिएर जुन झोलामा आउँछौँ त्यही झोलामा हामी 50 लाख पैसा हालिदिन्छौँ भनेर सार्वजनिक भनेकै हो। भनेपछि उहाँहरू पनि दोषी हुनुहुन्छ नि, दोषी कारवाही हुनुपर्छ। प्रचण्ड अपराधी भनेर मान्छ विदेशीहरू, विदेशीले नमाने त भए अमेरिकाले किन तपाईँको उसको विरुद्धमा वारेन्ट जारी गर्थ्यो? उनका आफ्नै बाउलाई तडपाई तडपाई गोली ठोकेर मारेको रहेछ, अनि त्यो गोली ठोकेर मार्नेलाई बदला लिनका लागि उनी कानुन पढेछन्, त्यसपछि अधिवक्ता भएछन्, अधिवक्ता भइसकेपछि चाहिँ आफैले मुद्दा हाले। त्यस्तै यति बढी तपाईँको द्वन्द्वका मान्छेहरू अहिले अस्ति अदालतमा मैले धेरै मान्छेलाई भेटेँ, तिनीहरूको कुरो सुन्दाखेरि दुर्दशा एउटा दर्दनाक अवस्था छ। त्यो दर्दनाकको उहाँहरूले आफैले भनेको हो नि त, हामी यसमा चाहिँ मानव अधिकार हननको विषयमा हामी कारवाही गर्छौँ। माओवादी जङ्गलमै नगए पनि तपाईँले भने अनुरूप फेरि माओवादी एक हुने हो भने त ठुलो शक्ति त फेरि एकपटक माओवादी बन्छ नै, केही हुनेवाला छैन। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू संकलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। सबै खबर सबैका लागि।
हजुरलाई स्वागत छ लालीगुराँस। नमस्कार, धन्यवाद। अहिले प्रचण्ड विरुद्धको चाहिँ यो रिटमा तपाईँको बहसमा साथ छ भन्ने कुराहरू आयो होइन, र धेरै चर्चा पनि भइरहेछ। के भइरहेछ? 15 दिनको समय तोकिएको छ, अहिले काम कुरा कहाँ पुग्यो? अब 15 दिनको म्याद दिएको छ, उहाँहरूलाई म्याद तामेल हुन्छ। अब 15 दिनमा जवाब हाल्न पाउनु भएन भने 15 दिन फेरि थप्न पाउँछ, 23-20मा उहाँले जवाब हाल्नुपर्छ, अनि अदालत आफ्नो प्रक्रियामा अगाडि बढ्छ। सम्माननीय प्रधानमन्त्री जस्तो पदमा समावेश भएको व्यक्तिलाई नि यसरी खेद्न मिल्छ र? किन मिल्दैन? प्रधानमन्त्रीले कानुन मान्नु पर्दैन र? के हामीले राजा ल्याएका हौँ र? हिजो राजा चाहिँ कानुनभन्दा माथि हुन्थे, उनलाई मुद्दा हामीलाई लाग्दैन त हो। अब सब जनता बराबर हो, शासक पनि बराबर भनेर 17,000 मान्छे मार्ने, अनि आफू चाहिँ प्रधानमन्त्री भएपछि हौ प्रधानमन्त्री पदमा बसेका प्रधानमन्त्रीलाई मुद्दा लाउने भनेपछि त उहाँहरूको सोचाइ त राजाको सोचाइ रहेछ, तर संविधान त त्यस्तो भन्दैन। त्यसैले उहाँहरूको अब यो चाहिँ अब यो द्वन्द्वका घाउहरूलाई त्यसै दबाउने नियत अन्तर्गत यो काम गर्दै हुनुहुन्छ उहाँ। अब के होला, तपाईँले त प्रचण्ड थुनिन्छन् भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ। अब तपाईँ एउटा वरिष्ठ अधिवक्ता भएको नाताले कुन कुन कारणले प्रचण्ड थुनिने बाटोहरू खुल्ला छ? उहाँले पहिले युद्ध अपराध गरेको छ, बाल सैनिक प्रयोग गर्नुभएको छ, र युद्धमा कम्बेडियन भन्छ, ट्रेस लाएर हतियार बोक्ने मान्छेलाई मारेकोमा चाहिँ एकले अर्कालाई मारेको बात लाग्दैन, तर त्यो युद्धसँग कुनै रूपमा सम्बन्धित नभएका क्रियापुत्री, त्यसपछि पुराण भन्दै गरेका तपाईँको आसनमा बसेका पण्डित, र यति निर्दोष मान्छेलाई उहाँहरूले तडपाई तडपाई मारेको छ। उहाँको बिबिसीमा के खरेललाई दिएको अन्तर्वार्तामा मैले मान्छे मार्न आदेश दिएको थिएँ, र तडपाई तडपाई चाहिँ नमार भनेको थियो, तर धेरै ठाउँमा चाहिँ तडपाएर दुःख दिएर यातना दिएर मारेछन् भनेर साबिती उहाँले भन्नुभएको छ। र मङ्सिर 20 गते उहाँले माघीको उपलक्ष्यमा खुला मञ्चमा भाषण गर्दा मैले 5,000 मान्छे मारेको हो, म त जिम्मा लिन्छु भन्नुभयो। र सभ्य समाजमा राजनीति उद्देश्य प्राप्तिका लागि अथवा आफ्ना परिवारका आर्थिक उन्नतिका लागि आफ्नो परिवारलाई चाहिँ शासनमा पुर्याउनका लागि निर्दोष मान्छे मार्न पाइँदैन। संसारमा मानव अधिकार भन्ने छ, नेपालमा पनि यो संविधानमा मानव अधिकार छ भन्ने हो भने ती अपराध गर्ने मान्छेलाई त उहाँहरूले नै आफैले बनाएको वृहत शान्ति सम्झौता, आफैले बनाएको अन्तरिम संविधानमा 6 महिनासम्म हामी यो द्वन्द्वका चाहिँ जुन अपराधीहरूलाई सजाय गरिसक्छौँ भन्नु हो। तर त्यो 6 महिनालाई ल्याएर उहाँले 17-18 वर्ष लाँदा पनि उहाँहरूले चाहिँ जुन न्याय दिनु भएन, उहाँहरूले नै भनेको हो नि द्वन्द्वको बेलामा अपराध भएको छ, त्यो अपराधीलाई हामी सजाय गर्छौँ, त्यसलाई हामी दण्ड जरिमाना गर्छौँ भनेर त शान्ति सम्झौतामा लेखेका छ, संयुक्त राष्ट्रसङ्घ त्यसमा साक्षी बसेको छ, यी अरू पार्टी पनि साक्षी बसेका छन्। त्यसैले अपराधी चाहिँ को हुन्छन्? अपराधी जसले मान्छे मार्न आदेश दियो त्यो अपराधी हुन्छ। उहाँले आफैले भन्नुभएको छ, मैले मान्छे मार्न आदेश दिएको थिएँ, परिपत्र जारी गरेको थिएँ, मैले 5,000 मान्छे मारेको म जिम्मा लिन्छु। जो जो त्यहाँ त सरकारले पनि त आदेश दिएकी छ होला, त्यो त दोहोरै हुनसक्छ। ज जसले मानवाधिकार हनन गर्छन्, ज जसले युद्ध अपराध गर्छन्, त्यो आदेश त होला। अब शेरबहादुर देउपाले पुष्पकमल दाहाललाई, पुष्पकमल दाहाल र बाबुरामको टाउको लिएर जुन झोलामा आउँछौँ त्यही झोलामा हामी 50 लाख पैसा हालिदिन्छौँ भनेर सार्वजनिक भनेकै हो, भनेपछि उहाँहरू पनि दोषी हुनुहुन्छ नि, दोषी कारवाही हुनुपर्छ। हामीहरूले कहाँ उहाँहरूलाई कारवाही हुनु हुँदैन भनेका छौँ त छैन। अब तराई आन्दोलनको बेलामा 76 मान्छे मरेका रहेछन् गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा, यो गौर घटनाको पनि कुरो छ। त्यसैले आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका लागि जो मान्छे मारिन्छ त्यसमा चाहिँ हाम्रो राष्ट्रिय तपाईँको अधिकार क्षेत्र पनि आकर्षित हुन्छ। यो राष्ट्रिय अधिकार क्षेत्रले त्यसलाई कारवाही गरेन भने अन्तर्राष्ट्रिय अधिकार क्षेत्र पनि आकर्षित हुन्छ। एकजना हाम्रा सेनाका कर्णेल लामालाई यहाँ नवलपरासीमा
होइन कपिलवस्तुमा एउटा मान्छेलाई यातना दिएको विषयमा बेलायतमा लगेर थुनेर कारवाही गरौँ। अहिले पुष्प कमल जाल बेलायत जान सक्छन्, अस्ट्रेलिया जान सक्छन्, अमेरिका श्रीमतीलाई औषधि उपचार जाँदा पनि उहाँको विरुद्धमा जारी भएको वारेन्ट पत्रलाई चाहिँ सस्पेन्ड गरेर मात्रै उहाँ जान सक्नुभएको छ। त्यसैले अब विदेशीहरूले त यो कुरो मान्दैनन्, भनेको प्रचण्ड अपराधी भनेर मान्छ विदेशीहरू। विदेशीले नमाने त भए अमेरिकाले किन तपाईँको उसको विरुद्धमा वारेन्ट जारी गर्थ्यो वा जारी गरेका छ? हिजो अमेरिकाले र तपाईँको भारत लगायत संसारका धेरै देशले माओवादीलाई आतङ्कवादीको लिस्टमा राखेको थियो, अब अहिले पनि त्यो अमेरिकाले आतङ्कवादीको लिस्टबाट हटाएछ जस्तो मलाई लाग्दैन। त्यसैले जसले कालो खाएको छ अब त्यसैको पेटमा कालो देखिन्छ, जसले कालो खाएको छैन त्यसको पेटमा कालो देखिँदैन। अब जसले खाएको छ त त्यो एक्सरे गरेर हेरेपछि कसको पेटमा कालो छ, शेरबहादुरको होला, माधव नेपालको होला, हिजो टु यो उहाँ सत्ता कब्जा गर्न चार दिन सिंहदरबार घेर्दा माधव नेपाल चाहिँ सत्तामा थिए, प्रधानमन्त्री थिए, अनि सत्ता कब्जा गर्न प्रचण्ड आएका थिए, ती पनि जम्मै घटनाक्रमहरू आउला। त्यसैले अनुसन्धान हुँदा के हुन्छ, निर्दोष दोष त्यो आफ्नो ठाउँमा छ, उहाँहरूले नै आफैले हामी अनुसन्धान गरेर दोषी देखिन्छन् भने कारवाही गर्छु भनेर शान्ति सम्झौता र अन्तरिम संविधानमा लेख्नुभएको छ, र उहाँ आफू प्रधानमन्त्री हुँदा शान्ति सम्झौता शान्तिका बाँकी कामहरू हामी टुङ्ग्याउँछौँ भनेर त अरू कम्बै टाम त टुङ्गिसक्यो। अब यही एउटा के हो भने बेपत्ता भएका र सत्य निरूपण किन मारे ती मान्छे, तिनीहरूको के अपराध थियो? ती कमेडियन हुन्, ती बन्दुक बोकेर हिँडेका सेना हुन्, बाउको क्रिया बसेका मान्छे मर्याद छ, तपाईँको चाहिँ त्यो पुराण भन्दै गरेको मान्छे मर्याद छ, यति बढी निर्दोष मान्छे शिक्षक मरेको छ, त्यो मास्टरको के दोष थियो? त्यसलाई पनि कारवाही हुँदैन भन्दै त अहिले त कानुनी शासन मानव अधिकार भन्ने त देखाउने दाँत मात्रै रहेछ। अब यो अनुसारले उहाँहरूको सत्य निरूपण आयोगलाई पूर्णता दिनुभयो भने र जस्तो प्रचण्डले सबै कुराहरूको जस्तो जुन रूपमा बाँकी रहेको शान्ति प्रक्रियाका गतिविधिहरू त्यो टुङ्ग्याइदिनु भयो भने यसमा उहाँ जोगिने बाटोहरू भन्छ? म देख्दिनँ, किन देख्दिनँ भने उहाँहरू चाहिँ यो सत्यनारूपण र मेलमिलाप आयोगबाट फस्याकफुसुक पार्ने, प्रचण्ड र माओवादी मान्छे मार्ने, त्यस बापतको पैसा चाहिँ सरकारको कोषबाट दिएर उहाँ मुक्त गर्न खोज्नुहुँदैछ। तर त्यो मुक्त गर्नका लागि हिजो सर्वोच्चले गरेको फैसलाले पनि त्यो काम गर्न दिँदैन, अन्तर्राष्ट्रिय मानव अधिकारका संस्थाले पनि त्यो काम गर्न दिँदैन, संयुक्त राष्ट्रसङ्घले पनि त्यो काम गर्न दिँदैन। उहाँहरू चाहिँ के हुनुहुन्छ भने यिनीहरूलाई यी पीडितहरूका मान्छेलाई थकाइदिने, 20 वर्ष यसलाई त कुदाइदिने, अनि त्यो पनि मर्छ, हिजो आफ्नो मान्छे पनि मर, अब कति पछाडि कुद्ने भनेर मान्छेलाई थकाइदिने फर्मुलामा हुनुहुन्छ। तर यो थकाउँदा र यी द्वन्द्व पीडितहरू जस्तो ती र आरन्जी जसले रिट निवेदन हाले, उनका आफ्नै बाउलाई तडपाई तडपाई गोली ठोकेर मारेको रहेछ, अनि त्यो गोली ठोकेर मार्नेलाई बदला लिनका लागि उनी कानुन पढेछन्, त्यसपछि अधिवक्ता भएछन्, अधिवक्ता भइसकेपछि चाहिँ आफैले मुद्दा हाले। त्यस्तै यति बढी तपाईँको द्वन्द्वका मान्छेहरू अहिले अस्ति अदालतमा मैले धेरै मान्छेलाई भेटेँ, तिनीहरूको कुरो सुन्दाखेरि दुर्दशा एउटा दर्दनाक अवस्था छ, त्यो दर्दनाकको उहाँहरूले आफैले भनेको हो नि त हामी यसमा चाहिँ मानव अधिकार हननको विषयमा हामी कारवाही गर्छौँ। ओके, यहाँ एउटा अर्को केस छ, जस्तो यो त द्वन्द्वकालीन समयमा माओवादी पक्षले यसरी यातना दिए, जस्तै सैनिक पक्षबाट सरकारको पक्षबाट चाहिँ जुन रूपमा सेनाहरू पुग्थे, सेनाहरूले पनि बलात्कार गर्ने, मार्ने, यातना दिने पनि त गरेका थिए, त्यो घटना पनि त त्यो पनि त कारवाही हुनु पऱ्यो। तर एउटा चाहिँ है सेना चाहिँ के हो भने सरकारले बन्दुक दिएर सरकारलाई व्यवस्थालाई तलमाथि गर्ने गरी कसैले काम कारवाही गर्छौ भने त्योलाई निस्तेज पार्नका लागि खटाइएका ड्युटी खटाइएका मान्छे हुन्। हरेक सरकारसँग सेना हुन्छ, प्रहरी हुन्छ, हतियार हुन्छ। सरकार भनेको चाहिँ वैधानिक तपाईँको आतङ्कवादी हो, उसले आफ्नो सिस्टम जोगाउनका लागि त्यही कामका लागि नियुक्ति भएको। तर पुष्पकमल दाहाल त त्यो कामका लागि नियुक्ति भएका मान्छे त होइनन्, उनी त आफ्नो सत्ता स्वार्थका लागि, आफू कुर्सीमा पुग्नका लागि,
अनि तपाईँको देश र जनतालाई लुट्नका लागि उहाँले आदेश दिनुभयो, त्यसमा पनि मान्छे मरे। त्यसैले यो पनि कारवाही होला, हिजो महिना सुनवारको केसमा 4-5 सेनाका मान्छेलाई सर्वसहित जन्म कैद गर्ने फैसला गरेको छ। त्यो मुद्दा अहिले सर्वोच्च आठमा विचार दिनु होला। यी जम्मै खालका मुद्दा एकमुष्ट हेर्नु पऱ्यो। सेनाको हकमा त्यसको के हो दायित्व? सेनालाई त तपाईँको कानुनले अधिकार दिन्छ, प्रचण्डलाई त कानुनले अधिकार दिन्छ, दिँदैन होला। सेनाको त राज्य जोगाउने जिम्मा छ उसको। त्यसैले यस विषयमा पनि व्यापक छलफल गरेर दोषी देखिन्छन् अथवा निरपराध मान्छेलाई ल्याएर त्यसरी मारेको देखिन्छ, त्यो पनि कारवाही हुनुपर्छ। हामी कहाँ कारवाही हुनु हुँदैन भन्छौँ र कारवाही त हुनुपर्छ। तर के हो भने अल्म ल्याएर चाहिँ लाग्नु पाइँदैन। जस्तो मैले यहाँ किन उठाएको भने, जस्तो रोल्पा रुकुमतिरका जनताहरू त अहिले पनि हामीले सेनाले दिएको यातनाको कारण माओवादी बन्न बाध्य भएका थियौँ भन्ने खालको आवाजहरू सुनिन्छन् त्यहाँतिरका जनताहरूले, त्यो खालका अभिव्यक्तिहरू दिइरहेको सुन्छौँ हामी। होइन, त्यो चाहिँ कस्तो छ भने यो जहाँ जहाँ माओवादीहरूको बढी ऊ भयो, त्यो चाहिँ अब कसका कारणले भयो म पनि भन्न सक्दिनँ। अब जङ्गलमा माओवादी बन्दुक लिएर बस्ने, बन्दुक बोक्ने मान्छे चाहिँ नहुने, अनि सरकारका मान्छेले एकजना के सिडिओ मुसलमान नाम गरेका कुनै सिडिओ थिए, खाइड रहेस कहाँ जस्तो लाग्छ मलाई, अनि तिनलाई चाहिँ त्यो ठाउँमा पठाइदिने, अनि सामान्य एउटा घटनामा पनि 500-700 मान्छेलाई वारेन्ट जारी गरिदिने, अनि वारेन्ट जारी गरेपछि घरमा बस्न मिलेन, पुलिस आइहाल्छ पक्रिहाल्छ, अनि त्यो मान्छे जङ्गलमा जान्छ, जङ्गलमा गएर माओवादीले बन्दुक त्यसलाई बगाइदिने। र यिनीहरूको अहिले पछि शेरबहादुर र जुन प्रचण्ड एकले अर्काको बिको टाउकाको मोलतोका तोक गर्थे, यी अहिले बाउ छोरा जस्ता भइरहेछन्, दाजुभाइ जस्ता भइरहेछन्। त्यतिखेर ती सडेन रुकुम रोल्पा जहाँ जहाँ यो द्वन्द्व बढेको थियो, ती सामान्य मान्छेलाई पनि धेरै ठुल्ठुला मुद्दा हालेर माओवादी लाउन बाध्य गराएको चाहिँ यही शेरबहादुर र प्रचण्डको गठजोड जस्तै त्यतिखेर सरकारमा सामेल भएका मान्छे पनि माओवादीबाट पराचालित भएका मान्छे हुनसक्छन्। त्यसैले जसरी हिजो भन्नु न 52 सालमा यही बाबुराम भट्टराईले 40 बुँदे माग राखेर उसले आन्दोलन गरे, त्यतिखेर त्यो माग पुरा गरिदिया भए त यही मान्छे मर्ने नै थिएन नि। हिजो एक ठाउँमा ती हुनुपर्ने मान्छे अहिले एक ठाउँ भए, यो के हो भने यो राजनीतिका लागि यिनीहरूले गरेको खेल हो। त्यस अन्तर्गत जुन जुन मान्छे अथवा सेनाले प्रहरीले भन्नुभयो त्यसको पछाडि त त्यतिखेरको सरकारको हात छ। सरकारमा त को थिए भन्दाखेरि कि शेरबहादुर थियो, कि गिरिजा थिए, कि माधव नेपाल थिए, यिनै मान्छे थिए सरकारमा त। त्यसैले त्यो पनि यो माओवादीका यिनीहरूको भन्नुहोस् न यो मिलेमत्तोले गरिएका काम हुन्थे, माओवादीलाई मान्छे पुगेका थिएन। अनि यहाँ चाहिँ सामान्य घटनामा पनि 50 तपाईँको 100,000 मान्छेलाई 500-700 मान्छेलाई मुद्दा हालिदिने, अनि घर घरमा पुलिस जानै भाग्नु पऱ्यो, अनि जङ्गलमा माओवादी बन्दुक लिएर बजाए त ल घर गएपछि भने अब तँलाई सुन तुन्छ अब बन्दुक पड्का। त्यो चाहिँ के हो भने दुइटै जसरी अहिले शेरबहादुर र प्रचण्ड दाजुभाइ बाउ छोरा जस्ता भएका छन्, त्यो पनि हिजो बाउ छोरा जस्तै कामले यो कसैले त्यो काम पनि गरेको हुनसक्छ, त्यो पनि अनुसन्धान हुनुपर्छ। ओके, ठिक छ। अब गम्भीर रूपमा यो केस अगाडि बढिरहँदाखेरि तपाईँ बहस गर्ने एउटा अधिवक्ताको रूपमा त्यहाँ जोडिनु भएको छ, केही सिनारीहरू देख्नुभयो होला सर्वोच्चमा भोलि हुने फैसलाका सिनारीहरू के देख्नु भएको छ, प्रचण्डलाई के हुनसक्छ? अब प्रचण्डलाई अनुसन्धान अधिकारीलाई अनुसन्धान गर, अनुसन्धानबाट कति दोषी देखिन्छ त्यो पनि मुद्दा हाल भन्ने आदेश हुन्छ सर्वोच्चबाट। यस्ता आदेश सेनाको हकमा धेरैवटा मुद्दामा महिना सुनवारकै मुद्दामा पनि सर्वोच्चले आदेश दिएपछि मात्रै मुद्दा दर्ता भएको थियो। तर सेनाको हकमा चाहिँ सर्वोच्चले आदेश दिएर मुद्दा दर्ता हुने, तर प्रचण्डको हकमा चाहिँ अहिले पनि एउटा पनि मुद्दा सर्वोच्चले आदेश दिएको छैन। एकैचोटि सर्वोच्चले ल यसलाई यदि 10 कैद अथवा 20 कैद भनेर फैसला गर्दैन। अहिले सर्वोच्चको मुद्दा भनेको के हो भने मैले मौकामा जाहेरी हालेको थिएँ, त्यो जाहेरीमा अनुसन्धान गर्नका लागि केही मान्छेलाई बयान गराइएको थियो, तर त्यो जाहेरी बमोजिम यो कारवाही अगाडि बढेन। र सर्वोच्चले पछि भन्दा पनि के भन्छ भने ज जसको जाहेरी परेको छ, जो जो नन्दमा पीडित छन् ती मान्छेको चाहिँ कारवाही चाहिँ तिमी अगाडि बढाइदेऊ भन्छ। कारवाही अगाडि बढाइदेऊ भन्दा अनुसन्धानबाट दोषी देखिन्छ देखिँदैन? जस्तो प्रचण्डले बिबिसीमा मैले जम्मैलाई मान्छुमा मार्नु भनेर
परिपत्र गरेको थिएँ, मैले दिएको आदेश भनेका छन्, त्यो त्यसको चाहिँ तपाईँको चाहिँ रेकर्ड पनि झिकाइ छ होला, त्यो पेस गरेको छ हामी यहाँ अदालतमा। त्यसपछि उहाँले टुनी खेलमा बोलेको के हो यो, तपाईँले 5,000 साबित भएको हो कि होइन, त्यो पनि झिकाइन्छ होला। त्यसले धेरैवटा कुरा अनि त्यतिखेरका स्थानीय मान्छेको सरजमिन गरिन्छ, स्थानीय देख्ने मान्छेले बोल्छन्, त्यसको आधारबाट मुद्दा अदालतमा जान्छ। अदालतमा गएपछि फेरि जिल्ला हुँदै तह तह यो मुद्दा सर्वोच्चमा आइपुग्न सक्छ। त्यसैले अहिलेलाई ठ्याक्कै सर्वोच्चबाट योलाई यति वर्ष कैद भन्ने त हुँदैन। त्यसैले अघि मैले भने यसले कारवाही प्रारम्भ गर्छ र आदेश दिन्छ, आदेश होइन कारवाही गर भनेपछि त पक्राउ गर्नै पर्यो। र अहिले यसले काम चाहिँ किन गरिराखेको छ भने, यो मुद्दा भएका कारणले उनीहरूले सत्य निरूपण निरूपण तथा मेलमिलाप आयोगको विधेयक हाउसमा पेस गर्नुभयो, हतार हतार गर्नुभयो, यसले केही काम त गरिरहेको छ। अहिले माओवादी डराएका छन्, गाउँदेखिका माओवादी अहिले के भन्छन् भने, हामी पनि त गाउँमा त्यत्रो मान्छे माऱ्यौँ हामीहरूले, यहाँ केन्द्रका ठुला माओवादी पस्ने भए त हामी साना पनि फस्ने भयौँ भनेर अहिले गाउँमा पनि उनीहरूको निधाराम भइरहेको छ। अब अन्तर्राष्ट्रिय जगत पनि हुन्छ होला, संयुक्त राष्ट्र संघ छ होला, मानवाधिकारका अन्तर्राष्ट्रिय संस्था छन् होला, अब मानवाधिकार संस्थाले पनि त भन्लान् नि त्यसरी मान्छे मार्न पाइन्छ पाइँदैन। र यसो 6 महिनामा टुङ्ग्याउँछु भनेका कुरालाई ल्याएर 18 वर्षसम्म अल्म ल्याउन पाइन्छ कि पाइँदैन, यो कुरो त अदालतले हेर्ला। उहाँहरूले आफैले भनेको होइन, हामीहरूले अपराध गरेका छौँ, हामीहरूले निर्दोषलाई मारेका छौँ, ती अन्याय पर्ने मान्छेलाई सजाय हुनुपर्छ भनेर त उहाँले सत्य के अरे तपाईँको सम्झौता छ नि, विस्तृत छानबिन सम्झौता ती लेखेका छ। 6 महिनाभित्र हामी यो जति मानवाधिकार हननका कुरा टुङ्ग्याउँछौँ, किन टुङ्गिएन त अहिले अदालतमा त यही कुरो हुने हो। र हामी भन्नुहोस् अब विश्वमा मतलब अपराधीले सजाय पाउनुपर्छ, राज्य सत्ता प्राप्तिका लागि तपाईँको निर्दोष मान्छे मारिनु हुँदैन। ती चाहिँ ती पुराणमा बसेका दिनबन्धु पोखरेल के पोखरेल छन्, नारायण पोखरेल होला, नारायण पोखरेलको के अपराध थियो। त्यसपछि अहिले नन्दमाया अधिकारीका छोरा छन् गोर्खाका, उनको चाहिँ बाबु पनि अहिले पनि लासको दाह संस्कार भएको छैन। अब उनले त किटानी जारी भएका छन्, प्रचण्ड र बाबुरामले आदेश दिएर मेरो छोरो मरु, अहिले पनि वीर हस्पिटलमा उनी चाहिँ तपाईँको चाहिँ भोक हडतालमा बसेकी छन्। र जम्मै कारवाही त हुनु पऱ्यो नि, त्यसैले यसैका लागि यो दोष भोलि त कारवाही भएपछि प्रमाणबाट दोषी देखिन्छ, फैसला ठहरछ, दोषी नदेखिने मान्छे सबै पाउँछ। तर कारवाही नै नहुनु भन्नेको त्यो त जङ्गली चाहिँ तपाईँको कानुन भयो नि, मान्छे मार्ने सत्तामा जाने, त्यो तपाईँको विष्णुप्रसाद भन्ने तपाईँको लमजुङको त मास्टर, त्यसले के दोष थियो त्यसको? अधिकांश धेरै मास्टर मर्या छन्, अधिकांश धेरै बाँदरी मर्या छन्, सुराकी गर्थे रे नि त मास्टरहरूले, सुराकी त राज्यले सुराकी गर्न नपाउने त उनीहरूले मान्छे मार्न चाहिँ पाउने, अनि सुराकी चाहिँ नपाउने उनीहरूले मान्छे गरेकाहरूलाई त मार्न आदेश दिन्थ्यो नि त माओवादी माओ, त्यही त पर्छन्, सुराकी गर्नेले कहाँ मार्ने आदेश त छैन, सुराकी गर्नेहरूलाई चाहिँ मार्ने आदेश दिन्थे, त्यही फस्छन्। राज्यले राखेका त सुराकी हुन सक्छन्, ड्युटी हो उनीहरूको, ड्युटी गर्न नपाउने, उसले चाहिँ उनीहरूको सुराकी चाहिँ गर्न मिल्ने, अनि राज्य सुराकी चाहिँ गर्न नमिल्ने, त्यसैले त्यो पनि सुराकी हुनु होइनन् होला नि त। अब उनीहरूले त एउटा दोष लाउने हो सुराकी, तपाईँको भनेअनुसार अहिले पनि कारवाही हुनसक्छ, अधिकांश सुराकी होइन यिनीहरू पैसामा मान्छे मारे छन्। यिनीहरूले किन मान्छे मारे त भन्दाखेरि, पैसा मागे पैसा दिएन, अनि फेरि त्यो मान्छेलाई मारेपछि अर्को ठाउँमा जाँदा त यसरी नै मारिदिन्छु। यो जम्मै धनयुद्ध होइन, यो जनयुद्ध होइन, धनयुद्धका लागि मारेका हुन्। ती धनयुद्धको पैसा कहाँ लगानी भएको छ, त्यो पनि खोजी होला एक दिन। त्यसैले तर यसका लागि द्वन्द्व पीडित जसको जनता लुटिए, जसको सर्वस्व भएको छ, ती मान्छेहरू सङ्गठित हुनुपर्छ। अब प्रचण्डको कुरा त प्रचण्डलाई त यो हिसाबले तपाईँले भने अनुरूप कारवाही हुनुपर्छ भन्ने माग गर्नुभयो। अब टाउको कुमुले तोक्ने शेरबहादुरको के अवस्था होला, अनि गृहमन्त्री भएका केपी शर्मा ओलीको के अवस्था, सबै हुनुपर्छ, अपराध गर्ने कोही पनि छुट्नु हुँदैन, अपराध गर्ने कोही पनि छुट्नु हुँदैन। अनुसन्धान गरेछु म अहिले, अब अहिले ज जसले पावर एक्सर्साइज गरे, जसले टाउको मुल ताले, जसले मान्छे मार्ने चाहिँ आदेश दिए, ती जम्मै एक हुनु कारवाही हुनुपर्छ। त्यो त भन्ला नि त प्रचण्ड मात्रै गलत हो भनेर तपाईँले साबित, प्रचण्ड मात्रै होइन, त्यो गाउँको माओवादी मार्ने पनि त्यो पनि गलत हो, प्रचण्ड मात्रै भनेको छैन हामीले। अहिले एउटा यो चाहिँ प्रतिनिधि पात्रको रूपमा एउटा मुद्दा आयो यहाँ, माओवादीले त धम्की दिइसक्यो, अब यसरी तपाईँहरू हामी विरुद्ध लाग्ने हो भने हामी फेरि जङ्गल जान्छौँ भन्ने खालको टाइपको अभिव्यक्ति,
उहाँहरू जङ्गल जाने होइन, नोएडा नोएडा जाने दिल्ली। अब दिल्लीले उहाँलाई नोएडामा बन्दुक दिँदैन, उहाँ जङ्गल बसेको पनि होइन। जतिखेर सिन्धुलीमा सशस्त्र प्रहरीका मान्छे 180 मर्दै थिए, त्यतिखेर प्रचण्ड बम्बईमा सहयोग गर्दै थियो, यहाँ अरूले नै गरे। अब हिम्मत भए गए पनि हुन्छ, अहिले त मान्छे मार्ने, हामीहरूलाई पनि अब मार्ने धम्की दिनुहुन्छ उहाँलाई, उहाँले त्यसैले अब यो जङ्गली रात चल्दैन, बागमतीमा धेरै पानी बगिसक्यो, अब तपाईँहरूका जमाना गए। अब म त्यस्तो अनुकूल देखिरहेको छैन, हिजो कोही विदेशीका लागि राजा माओवादी जङ्गलमै नगए पनि तपाईँले भने अनुरूप फेरि माओवादी एक हुने हो भने त ठुलो शक्ति त फेरि एकपटक माओवादी बन्छ नै, केही हुनेवाला छैन। यो जुन संसार राजा फाल्न सक्ने क्षमता बगेको माओवादी होइन, राजा फाल्ने होइन, त्यसको राजा फाल्नेका पछाडि प्रणब मुखर्जीको किताब हेर्नुहोस् त, यो माओवादी भनेको हामीहरूले पालेको चिडिया हो भनौँ। तपाईँलाई टाइगर श्रीलङ्काको प्रभाकरण लिट्टे, त्यसको एयरफोर्स थियो, आफ्नो एयरपोर्ट थियो, जतिखेरसम्म भारतले तपाईँको प्लग पावर दिएको थियो त्यो टाइगर भयो, जतिखेर भारतले त्यो पावर प्लग झिक्दियो अनि त्यो मुसो भयो। अहिले माओवादी अब त्यो अवस्थामा उहाँहरूलाई भ्रम होला, अब हिजोकै चाहिँ पावरवाला जसले पावर दिएको थियो त्यो पावर अहिले देला जस्तो मलाई लाग्दैन, त्यो बिजुली अफ त अफ हुन् भइसक्यो उहाँको। त्यसैले जसरी लिट्टे टाइगर भएको थियो त्यो चाहिँ तपाईँको सपोर्ट। र मलाई सुन्छु म, राजीव गान्धीले आफूले लागेको लाएको बुलेट प्रुफ ज्याकेट खोलेर त्यो चाहिँ लिट्टेलाई दिएको थियो, त्यही राजीव गान्धीलाई त्यहाँ श्रीलङ्का जाँदा बन्दुकका कुन्जाले हिर्कायो। त्यही सुविधा उहाँहरूलाई पनि थियो होला, तर अब त सुविधा छैन, फेरि इन्डियाले हान्ने भयो, अब कसले हामीलाई कहाँ कहाँ के कबुल, यो गेम इन्डियाको हो, प्रचण्डलाई सिद्धाउने भन्दैन हो, भन्दिनँ यो उहाँले कहाँ कहाँ के कबुल गरेका थियो, के कहाँलाई चित्त बुझाउनु भयो, ककललाई चित्त बुझाउनु भएन, के दिन्छु भनेको थियो, के दिनुभयो, के दिनुभएर त उहाँ जान्ने कुरा हो। तर कसैलाई चाहिँ दिन्छु भनेर मानव अधिकार हनन् र मान्छे हत्याका कुरालाई यो सभ्य समाजमा 21 यो वैध हुन सक्दैन। तपाईँको भनाइ, यो जनयुद्ध पनि भारतले गरेको थियो सिधै होइन, र अहिले अहिले प्रचण्ड सिद्ध हुन पनि भारत लागेको छ भने यो यो अगाडिको चाहिँ पक्का प्रमाणमा सिद्ध छ। यो भारतलाई भारतलाई गरौँ न त, किन प्रचण्डलाई कारवाही गर्ने त भन्ला नि फेरि होइन, यो त यो एजेन्ट त उही भनेर आयो नि त, यो जुन पछाडि भन्नुभयो भारतले अहिले प्रचण्डलाई सिद्ध्याउँदैछ भन्ने चाहिँ मसित सूचना छैन, अगाडिको चाहिँ सूचना रहेको हाकिमले लेखेको किताब त्यही भन्छ, प्रणब मुखर्जीले लेखेका किताब त्यही भन्छ, नेपालमा बसेका राजदूतले लेखेका किताबमा त्यही भन्छ। त्यो चाहिँ घाम जत्तिकै छर्किने रहेछ, र तपाईँको जतिखेर यिनी सार्वजनिक भए 26 भारतीय दूतावासमा यिनी बसेका छन्। किन पालो त्यसलाई भारतको आतङ्कवादी भनेर घोषणा गर्ने प्रचण्डलाई? यो त चाहिँ भारतको बुख्याचा हो, अब बुख्याचा अहिले हिजो भारतको राजीव गान्धी के अरे सोनिया गान्धी, त्यसपछि जर्ज फर्नान्डिस अहिले छैनन्, भारतमा पनि सत्ता पलट भइसक्यो, अहिले बिजेपीले फेरि यति सुविधा दिएर यी आतङ्कवादीलाई अगाडि बढाउला जस्तो मलाई लाग्दैन। अब बाँकी कुरो त अनुसन्धानबाट अदालतबाट प्रमाणबाट हुन्छ, म यसै भन्दिनँ। भोलि सायद कतिजना हुनुहुन्छ अहिले अधिवक्ता त्यहाँ लड्नेजनाले वकालतनामा दर्ता गरेका छन्, त्यहाँसम्मकै ठुलो सङ्ख्या हो, अहिलेसम्मकै ठुलो सङ्ख्या हो, प्रचण्ड विरुद्ध लगभग 60 विरुद्ध नभनौँ न, कानुनको त तत्कालीन अवस्थामा त प्रचण्ड विरुद्ध नभनौँ, उहाँले मारेको देखिन्छ भने उहाँको विरुद्ध, अब उहाँले बोलेको त उहाँले मात्र छ नि त, अहिले त त्यो त भन्नु होला नि त, अदालतमा जवाब दिनुहुन्छ नि उहाँ, किन बोल्नु पुग्नुहुन्छ जवाब, अब खोइ थाहा छैन उहाँका उसले, तर आफै नगए पनि हुन्छ, वारिस राखेर पनि आउन पाइन्छ, तर उहाँलाई चाहिँ अदालतले व्यक्तिगत हैसियतबाट जवाफ हाल भनौँ। यो सबै प्रचण्डलाई एकैछिन तर्साउने काम मात्रै हो, हुने केही होइन भन्ने खालका अभिव्यक्ति पनि आउन थालिन्छ, हुनसक्छ त्यो पनि हुनसक्छ, मालिकलाई उहाँले चित्त बुझाइदिनु भयो भने हुनसक्छ, मालिक भनेको सर्वोच्च थाहा छैन होइन, जहाँबाट आउनुभयो 12 आउनुभयो उहाँ, उहाँले मालिक माने त त्यही हो, भारतसितमा भारतको विरुद्ध केही पनि गर्दिनँ भने अदालतले त मुद्दा हाल्नलाई अनुमति दिइसकेपछि त अदालतले छोड्दैन होला नि त, फेरि पर्छ अदालतले त भन्यो नि एकैचोटि यसलाई यति वर्ष भन्दैन, कारवाही गर भन्छ कानुनमा, भन्यो कारवाही गर जाहेरीमा भन्छ, के भन्छ कारवाही गर भन्छ, कारवाही गर्दा प्रचण्डलाई कारवाही गर भनेर अनुमति आउँदाखेरि आउँछ, त्यो त आदेश त त्यता 50 आदेश आइसकेका छन्, सेना र प्रहरीको अगमा त्यस्तो 50 आदेश छ,
खालि अहिले माओवादीको हकमा छैन, अब जनता जब माओवादीको विरुद्धमा पनि द्वन्द्व पीडित उठे, यसबाट अन्याय पर्ने मान्छे उठे, अब यो क्रम के हो भने अरू बढ्छ, फेरि अरू मान्छे पनि आउँछन्। अहिले थुप्रो मान्छे हामीसित सम्पर्क गरिरहेको छ, भनिरहनु भएको छ माओवादीका नौ घटक दल एक हुँदैछ, अब ठुलो बन्दैछ, ठुलो शक्ति बनेर आउँदैछ, सिक्किम बनाए भइगयो नि त, माओवादी एक भएर यो देशलाई सिक्किम बनाइदिने सिद्धियो, नरहे स्विजरल्यान्ड बनाउँछु भनेको आउनु पर्छ, कतिको स्विजरल्यान्ड देखिहाल्नु भयो नि, आउनुभयो होला कति तपाईँले जहाँबाट आउनुभयो, कतिवटा स्विजरल्यान्डका फ्लाइओभर चढेर आउनुभयो, कतिवटा चाहिँ मेट्रो चढेर आउनुभयो होला, होइन गजब देख्नुभयो नि स्विजरल्यान्ड, अहिले स्विजरल्यान्ड त देखिराख्नु भएको छ, स्विजरल्यान्ड भन्थे यहाँ सिङ्गापुर बनाएर आए, हेर्नुहोस् त एउटा केही छिरिक्क भयो, त्यसैले उहाँहरू भन्नु त उहाँहरूको यही कर्तव्य, यो देश सिद्ध्याउन आएका मान्छेले लेन्डुद्वार चाहिँ किन आएको थियो, सिक्किम सिद्ध्याउन आएको थियो, सिद्ध्यायो, त्यसैमा उसको बहादुरी छ, अब यो त जनताले बोल्लान्, इतिहासले बोल्ला, तर जुन जुन जनता सङ्गठित रूपमा जुन उठिराखेका छन् त्योलाई चाहिँ तपाईँको सलाम गर्नैपर्छ। अहिले जुन रूपमा यो केस अगाडि बढ्यो, अब यस पश्चात प्रधानमन्त्री पद के हुन्छ प्रचण्ड? अब उनीसित नैतिकता छ भने राजीनामा दिनुपर्छ भने अहिले नै, किन उहाँ उपर मुद्दा चलिसक्यो, उहाँ उत्तर अम्लो ठडाइसक्यो, उहाँले कानुन उल्लङ्घन गरे भनिसक्यो भन्ने प्रश्न अदालतमा दृढ दर्ता गरेर अग्राधिकार दिएर कारण देखावा आदेश जारी गरेपछि उहाँ हिजो रुङमागत कटुवाललाई निर्णय गरेर हटाउन खोज्दा चाहिँ राष्ट्रपति रामवरणले रोक्दाखेरि उहाँ राजीनामा दिएर हिँड्नुभयो, अहिले पनि उहाँसित नैतिकता छ भने र प्रधानमन्त्री प्रचण्ड त नैतिकता वान पनि हुन् भन्ने एउटा उदाहरण त त्यो रुखमान कटुवाललाई त नैतिकता त के को नैतिकता त थियो नि त त्यो जस्तो उहाँले आफ्नो प्रधानमन्त्री पद देवप्रसाद त्रिपाठीले लेखेको किताबमा हेर्नु होला, त्यहाँ चाहिँ उनी नैतिकवान हुन् कि के मान हुन्, त्यसको उहाँ सत्ता कब्जा गर्न चाहनुहुन्थ्यो र उहाँलाई पनि बाबुराम र रामबहादुर थापा बहादुरले फजेलाङ भुजलुङ बारेर छ एक हप्ताभित्र तपाईँहरूलाई फेरि प्रधानमन्त्री बनाउनुहुन्छ, त्यसपछि त तपाईँ झन् छडी शक्तिशाली हुनुपर्छ भनेर फजेलाङ भुजलुङ बारेर राजीनामा दिलाइदिएको देखिन्छ त्यो किताब अनुसार है त्यो लेख अनुसार, त्यसैले हेरौँ न भविष्यको कुरो भनेको प्रचण्ड राजीनामा दिने मुखमा छन् यति बेला तर दिइरहेको छैन भन्नुपर्छ, किन एउटा मान्छे पीडित चाहिँ सडकमा बसेर कुनै पावर शक्ति छैन, अर्को पक्ष चाहिँ प्रधानमन्त्रीको हैसियतले मुद्दा लड्दाखेरि अदालत पनि निष्पक्ष नहोला, भरि अदालतले पनि ए हामीहरूले प्रचण्डको विरुद्धमा फैसला गऱ्यौँ भने हामीहरूलाई त महाभियोग लाग्छ, हाम्रो जागिर जान्छ भनेर उहाँ स्वतन्त्र न्यायपालिका कानुनको शासनको पक्षमा उहाँ मान्छे हो भने उहाँले यो मुद्दालाई स्वतन्त्र रूपमा जस्तो भन्नु नि के बाँसकोटा थिए नि एमालेका गोकुल मासेवटा उनले पनि जब प्रश्न उठो राजीनामा दिएर ल अनुसन्धान गर भनौ, अहिले पनि प्रचण्डले मसित मेरो काम कारोबारमा प्रश्न उठिसकेपछि उहाँले राजीनामा दिएर अदालतलाई निष्पक्ष रूपमा न्याय निरूपण गर्नलाई चाहिँ उहाँको नैतिकता हो भने उहाँले सहयोग गर्नुपर्छ, राजीनामा दिनैपर्छ, नैतिकता देखाउनु पर्ने बाटो देखियो देखाउनुपर्छ, होइन भने उहाँ नैतिकता यो देखाउनुहुन्न भने उहाँ अपराधी नै हो, उहाँ सरकारको चाहिँ श्रम स्रोत शक्ति स्रोत र अदालतलाई प्रभाव पारेर मुद्दा जित्नका लागि उहाँ पदमा बस्न जानुहुन्छ, होइन भनेदेखि त दुवै बराबर हुनु पऱ्यो नि, निवेदक चाहिँ सडकमा बसेर मुद्दा लड्ने, उहाँ चाहिँ प्रधानमन्त्रीमा बसेर मुद्दा लड्ने, यो त उचित भएन, हिजो गृहमन्त्री पनि त त्यसरी लडेकै हो, त्यो त्यो त्यही पनि त गलत भयो नि त, त्यही गलत भएको सुधार्नु परेन, आखिर उड्नु भयो उसले पनि छुट्टियो, अनि अर्को थियो नि त तपाईँको यो माओवादीको अहिले उपाध्यक्ष के मल्लवाला छ नि सभामुख कृष्णबहादुर महारावाला उहाँले पनि अभियोग लागेपछि छोड्नुभयो, अब प्रचण्डले पनि जब अभियोग लागिसकेपछि उहाँले अदालतलाई निष्पक्ष न्याय सम्पादन गर्ने काममा राजीनामा दिएर सहयोग गर्नुपर्छ, सम्भावना देख्नु भएको छ, त्यो त उहाँको कुरो हो, अब उहाँका कुरो राजीनामा दिनु भएन भने के अनैतिकता भन्ने जनता सडकमा आउला नि, आखिर आन्दोलित त भइरहेका छन् जनताहरू, विकल्प त अन्त सडकै हो, कति आउलान् फेरि पर्खिनुहोस् न, बेला आउँछ, परिस्थिति आउँछ धेरै, राजनीतिक घटनाक्रमसँग जोडिने भए कि प्रचण्डका पीडित भन्दा पनि बढी अरू दलका व्यक्तिहरू उफ्रिरहेछ, त्यो उफ्रिनु पऱ्यो त, मानव अधिकार जम्मैको सरोकारको कुरो होइन र, तपाईँको पनि सरोकार मेरो पनि सरोकार, मानव भन्ने बित्तिकै मानव अधिकार हनन हुनु हुँदैन, र यस्तालाई तपाईँलाई अपराधी गर्यो भने तपाईँ हामीलाई पनि भोलि
यिनीहरूले मान्छे मार्न सक्छन् नि त, त्यसैले त्यसलाई पनि तपाईँको चाहिँ निस्तेज पार्नका लागि यसलाई त कारवाही गर्नै पर्छ। धेरै धन्यवाद तपाईँलाई पनि धन्यवाद।